छन्दमा कविता कसरी लेख्ने भन्ने अभ्यासको आजको श्रृङ्खलामा म उपस्थित भइसकेको छु। म मनोज भण्डारी। मैले अघिल्लो कक्षामा सङ्केत गरेको थिएँ, हामीले भुजङ्ग प्रयात छन्द सिक्यौँ। भुजङ्ग प्रयात छन्दमा कविता लेख्ने एउटा अभ्यास पनि एक प्रकारले गऱ्यौँ। मैले समस्यापूर्तिको बारेमा आजको कक्षामा बोल्नुपर्नेछ, मैले पूर्व उद्घोष गरे अनुसार। र समस्यापूर्ति के हो त्यो कुरामा बताउँछु। समस्यापूर्ति दुईवटा शब्द छन्। कुनै कविले कुनै शब्द भेटाउँछ अथवा कुनै पङ्क्ति भेटाउँछ, लाइन नै, त्यो लाइनलाई आधारित बनाएर एउटा श्लोकको रचना गर्यो भने त्यो समस्यापूर्ति भयो। त्यो लाइन चाहिँ समस्या भयो, त्यो पुरै चाहिँ के भयो, समस्यापूर्ति भन्छ त्यसलाई चाहिँ। समस्या भर्नु, पुरा गर्नु भनेको। जस्तै हामीले थुप्रै कविताहरू सुनेका छौँ त्यस्ता, प्यारो छ नेपालयो भन्ने कवितामा सबै श्लोकको अन्त्यमा प्यारो छ नेपालयो, प्यारो छ नेपालयो, प्यारो छ नेपालयो, प्यारो छ नेपालयो भने। त्यस्तै गरी नेपाल कस्तो भयो, नेपाल कस्तो भयो, सबै श्लोकको अन्त्यमा नेपाल कस्तो भयो भने झैँ कुनै पनि कवितामा श्लोकमा अन्तिममा एउटै लाइन दोहोरियो भने त्यसलाई समस्यापूर्ति भनेर भनिन्छ भनेर सजिलोसँग बुझ्न सकियो। यद्यपि यो अन्तिमै मात्रै हुन्छ भन्ने चाहिँ नियम छैन, त्यो समस्यापूर्ति बिचबिचमा पहिलो लाइनमा, दोस्रो लाइनमा अथवा जम्मै कविता भरि गरेर पुरा गरे पनि हुन्छ, बिग्रिँदैन। तर अहिले हामीले सिक्न थालेको चाहिँ पादान्तको समस्यापूर्ति हो। यो समस्या चाहिँ एक वाक्य पनि हुनसक्छ अथवा पुरै लाइन पनि हुनसक्छ। जस्तै उदाहरण बताउँछु, जस्तै हामीले हिजो भुजङ्ग प्रयात छन्द पढेकाले त्यो अनुसारको एउटा उदाहरण, मेरो एउटा कविता छ, तिमी बाट टाढा भएकै छ जाति, कसैलाई काम छैन तब टाढा भएकै जाति छ भनेको होइन। अब यसमा अन्तिम लाइन यो छ, प्रत्येक श्लोक अन्तिममा यही छ, थुके हुन्छ मेरो कुनै चाह छैन, भयो भो मलाई दया चाहिँदैन, न भिज्ने छ आँखा न भिज्ने छ छाती, तिमीबाट टाढा भएकै छ जाति, अन्तिममा भएन। अब माथिको फेरि अर्को श्लोक, जस्तै तिमी होइन दोषी छ यही कर्म खोटी, कहाँ एकतर्फी पकाइन्छ रोटी, न डस्ने छ आई व्यथा साँझ राती, तिमीबाट टाढा भएकै छ जाति। अब हो यस्तै गरेर यो अन्तिम लाइन एउटा कसैले दिन्छ, यसलाई चाहिँ समस्या भन्ने हो। यो समस्या चाहिँ कहिलेकाहीँ चाहिँ गाह्रोको रूपमा आउँछ। समस्या भनेको चाहिँ कविलाई चाहिँ अड्काउनको लागि दिने काम पनि हो। कहिलेकाहीँ यस्तो समस्या दिन्छन् कि जस्तो विष्णुको वर्णन गर्नु छ, त्रिशूल, डम्बरु, यी शब्दहरूलाई चाहिँ समस्या बनाएर लेख्नुहोस् भन्यो भने त्यो चाहिँ गाह्रो समस्यापूर्ति हो। नत्र छन्दमा कविता लेख्न सुरु गर्ने बेलामा चाहिँ समस्यापूर्ति नै पहिलो सजिलो खालको उपाय हो। मैले चाहिँ कुनै विद्यार्थीहरूलाई सिकाउँदाखेरि त्यसरी सिकाउने गर्छु। र यो हो समस्यापूर्ति हो। अब यो यहीलाई यही लेख्नुपर्छ भन्ने छैन। जस्तो कुनै विचार गरौँ होइन, भर्खर एक विचार गरौँ है। जस्तो म जाँदैछु खाँदैछु हाँस्दैछु आज भन्यो, मानौँ एउटा समस्या। अब म जाँदैछु कविता होइन कि, त्यसरी छन्द मिलाउनलाई मात्रै, म जाँदैछु खाँदैछु बस्दैछु आज मानौँ। अब यो भुजङ्ग प्रयात भयो छन्द। यसमा चाहिँ गण के छ सबैलाई थाहा छँदैछ, यमाता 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 यही छ। अब यो कसैले समस्या दिएर समस्यापूर्ति गर भन्यो भने के गर्ने? पहिलो नम्बरमा आजसँग मिल्ने यहाँ केही खोज्ने, जस्तै के लेख्यो केही लेखियो, जस्तै छ पट्यार लाग्दो यहाँको समाज। अब हामीले जम्मा दुई लाइन लेखे पुग्ने भयो। समस्यापूर्तिको फाइदा के भने चारवटा लाइनमध्ये तिनवटा लाइन लेखे पुग्ने भयो, र तेस्रो लाइन पनि कस्तो लेख्ने भन्ने कुरा यसले सिकाइहाल्छ अन्तिमको अनुप्रासले। भनेपछि अब दुईवटा लाइन लेखे हुने भयो, बिहानै उठी स्नान गर्दै थिएँ म,
र गाग्रीली के अब अलि मिलेन र गाग्री भरी आप भर्दै थिएँ आप भनेको पानी मान्ने अब दुई टाङ माथिको भयो अब छपट्ट्याएर लाग्दो यहाँको समाज म जाँदैछु खाँदैछु बस्दैछु आज श्लोक भन्यो नि त छन्द मिलाउनको लागि मात्र यो कविता भएन छन्द सिक्ने तरिको तरिका यसरी अब यो लाइन पाएपछि हामीले चाहिँ यसरी समस्या पूर्ति गर्नुपर्छ हामीले भुजङ्ग पर्याप्त छन्द मात्रै पढेका हुनाले भुजङ्ग पर्याप्त छन्दकै मैले समस्यालाई बढाइरहेको छु कहिलेकाहीँ चाहिँ अन्तिम लाइन नै पुरै आयो जस्तै मलाई छ प्यारो यही राजधानी काठमाडौँ बस्ने मान्छेले के भन्यो मलाई छ प्यारो यही राजधानी यमाता छ यसमा आइएसएस इन्टु चार है चार चारचोटि यही छ अब यो छ के गर्ने ए पहिले यो राजधानीलाई विचार गर्ने यहाँको एउटा शब्द खोज्ने जस्तै म चढ्दैछु गाडी मानव केही लेखियो अनि म चढ्दैछु गाडी र तिर्दैछु भाडा अब मिल्यो त तिर्छ मिलेन भने यस्तो लाइन फुरिआएर दिमागमा भने यसलाई माथि राख्ने ल म तिर्दैछु र तिर्दैछु भाडा आयो ल ठिक छ यसलाई एकछिन राखौँ अनि म हाँस्दैछु है आज लाजै नमानी आयो मानौ कविता होइन छन्द मिलाउनलाई भन्दै भर्खर एउटा दिए आउँछ त्यही लेखेको मैले म हाँस्दैछु है आज लाजै नमानी अब के मिल्यो भन्दाखेरि अच्छा यसलाई तेस्रो लाइनमा राख्न मिल्ने रहेछ होइन राजधानी भयो नमानी भयो भनेपछि तेस्रो चौथो लाइन मिसो भयो अब यो गर्नु छ भाडा आयो भाडासँग केही मिलाउने अब भाडासँग केही अनुप्रास मिलेन भने म चढ्दैछु गाडी र तिर्दैछु पैसा लेख्ने भयो कमाए र पैसा म गर्दैछु ऐसा लेख्ने भयो श्लोक त भन्यो नि त अब अहिले विचार गरेर राम्रै लेख्न खोज्ने हो भने कविता बन्छ यो त भर्खरै लेखेको कुरो भयो अब कसैले गृह गाएर दिएका खण्डमा के गर्ने भन्दाखेरि अन्तिम लाइन लेख्ने अनि सेकेन्ड लास्ट लाइन राजधानी छ भने आनी बानी जवानी कहानी सिरानी इत्यादि कुरा सोच्ने दिमागमा त्योसँग मिल्दो जुल्दो के छ त थर्ड लाइन त्यो लेख्ने त्यसपछि माथिको दुईवटा लाइन लेख्ने त्यो थर्ड लाइनै सुरुमा लेख्नुपर्छ भन्ने छैन फर्स्ट लाइन आयो फर्स्ट लाइन लेख्ने सेकेन्ड लाइन लेख्ने तर चौथो लाइनसँग अनुप्रास मिलाउने काम गर्ने त्यो गरिसकेपछि तिनवटा लाइन लेखेपछि कविता भन्ने भयो कहिलेकाहीँ चाहिँ है यो एउटा खालको कुरा भयो अर्को खालको के छ भने मानव मलाई छ प्यारो यही राजधानी भन्ने कविता दिएन कसैले के दियो बस राजधानी मात्रै दियो अब हामीले पुरै कविताको भाव चेन्ज गर्न सक्छौँ राजधानीमा यति मात्र समस्या दियो कसैले भने चाहिँ छ गोलो श्री कृष्णको राजधानी ल अब यहाँ पुरै भाव परिवर्तन भयो यति राजधानीले यदि अन्तिम लाइन चाहिँ मलाई छ प्यारो यही राजधानी भन्यो भने चाहिँ सबै भाव एउटै आउँछ राजधानी मात्रै दियो भने चाहिँ अब छगो लोक श्रीकृष्णको राजधानी भाव परिवर्तन भयो कविताको रसै परिवर्तन हुन्छ त्यसरी त्यसले गर्दाखेरि सुरुमा चाहिँ के गर्ने अभ्यास गर्दाखेरि कुनै एउटा समस्या लिने कहाँबाट लिने भन्ने लाग्यो भने कुनै कविको कविता पढ्ने जस्तै मलाई एउटा कविता पढ्न मन लाग्यो जस्तै म बढ्नु सत्यवादी पढौँ नित्य विद्या हटाउँ सबै चित्त देखिन् अविद्या कवि श्रीमण लेखनाथ पढेको थियो नि हामीले सानोमा पढेको त्यसैलाई विचार गर्ने बडो धीर विद्वान बडो बुद्धिमान फलानो छ भन्ने चलाउँ बयान यो लाइन चाहिँ अलि राम्रो जस्तो छ यही लाइनलाई समस्या बनाऊँ होइन के गर्ने जस्तो फलानो छ भन्ने चलाउँ बयान अब यसमा आधारित भएर हामीले कविता लेख्न सकियो समस्या खोज्नलाई कहीँ जानै पर्दैन क्या समस्या कहाँबाट पाउने भन्नै पर्दैन कविता पढ्नु पऱ्यो कविहरूको अलिअलि दुई चारवटा त्यहाँ कुनै पङ्क्ति भेटिन्छ जस्तो विपद पर्न आए नगमकुँ गजक्क के छ नि सुखैश्वर्य पाए नगमकुँ गजक्क विपद पर्न आए नहुँ थक्क थक्क यो अन्तिम लाइनलाई हामीले समस्या बनाउन सक्छौँ कि
ल यो एउटा समस्या हुन सक्यो ल फलानो छ भन्ने चलाउँ भएन एउटै कविताबाट दोस्रो विपद पर्न आए नहुँ थक्क थक्क विपद पर्न आए पनि थक्क थक्क नहुँ राम्रोसँग जिन्दगी चलोस् दुःख नपाइकन नआत्तिकन भन्ने भाव छ अब माथि चाहिँ सुख ऐश्वर्य पाए नगमकु गजक्क छ नि माथि गजक्कको साटो परेको छ छक्क यहाँ धुन्धुकारी परेको छ छक्क लेख्ने भयो नि त मिलाउनकै लागि मानौ यहाँ धुन्धुकारी परेको छ छक्क मिलाइयो अब माथिको दुइटालाई पनि केही मिलाएर राख्ने यो भावसँग मिल्ने खालको श्लोक बनिहाल्यो यसलाई भनिन्छ समस्या पूर्ति यो समस्या पूर्ति संस्कृतका अत्यधिक थुप्रै ठाउँमा गरिएको छ जस्तै सत्यम परम धीम यो समस्या हो यो समस्यामा सुरुमा लेख्नुभयो उसले वेदव्यासले जन्माद्यस्य यतन्वयादितरता गरेर सत्यम परम धीमहि फेरि भागवतको अन्तिममा गएर तत्क्षोकम के तत्क्षुन् शुद्धम विमलम के सत्यम परम धीमहि त्यो एउटै समस्यालाई लिएर के सोच्नुभयो त होला वेदव्यासले भन्दाखेरि सत्यम परम धीमहि यो समस्या छ यो समस्याको पूर्ति दुई ठाउँमा गर्छु सुरुमा पनि गर्छु अन्तिममा पनि गर्छु त्यसरी वेदव्यासको पनि एउटा देखियो यद्यपि वेदव्यासले समस्या पूर्तिलाई लिएर गर्नुभएको हो होइन तर यो समस्या पूर्ति भन्न हामीले मिल्छ नमस्तस्यै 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 नमो नमः यो दुई लाइनकै समस्या छ माथि या देवी सर्वभूतेषु डडट रूपेण संस्थिता यो पनि समस्या हो वेदमा त्यस्ता मन्त्रहरू छन् समस्या पूर्ति खालका अब साहित्यमा त्यस्ता कति कैयौँ उदाहरणहरू छन् कालिदासलाई चाहिँ के गर्थे अरे भोजराजाले भन्दाखेरि एउटा अनौठो अनौठो शब्द दिने एकचोटि के भएछ कथा सुनिहालौँ भोजराजा कतै हिँड्दै थिए त्यो कुनै घरमा त्यो थाल बजारे टाङटाङ टाङटाङ आवाज आयो उनलाई दिमागमा के आयो भने टटम टटम टम टटम टटम टह भन्ने श्लोक विचार दिमागमा आयो एक लाइन आयो अनि कालिदासलाई के भन्यो भने कालिदास तिमी त महाकवि मान्छे ल एउटा श्लोक रचना गर के रचना गर समस्या दिन्छु अन्तिम लाइन तिमीले पुरा गर भन्दाखेरि के दियो भने टटम टटम टम टटम टटम टह अब के समस्या पुरा हुन्थ्यो नि कालिदासले यसो विचार गर्नुभयो हाँ अनि रानीलाई पनि खुसी पार्ने रानी पनि त्यहीँ थिइन् अनि के भयो भन्दाखेरि चाहिँ रानी चाहिँ राजाको राज्याभिषेक हुँदै थियो रानी चाहिँ अत्यन्तै प्रसन्न भएर साह्रै खुसी भइन् राजाको ओहो उत्सव छ भनेर हिँड्दै गर्दाखेरि सिँढीमा हिँड्दै थिइन् सुनको थाली थियो राजालाई पूजा गर्नु भनेको त्यो चाहिँ यसो खसेर टङ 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 गऱ्यो भन्ने भावमा चाहिँ राज्याभिषेके मद विह्वलाय अब त्यहाँ चाहिँ कराच्युतम चन्दन हेम पात्रम सोपान मार्गेण करोति शब्दम टटम टटम टम टटम टटम टह यसरी श्लोक रचना गर्दैछ छक्क परे हो यसरी समस्यापूर्ति एउटा कविता लेखनको आरम्भ पनि हो समस्यापूर्ति कविता लेखनको उत्कर्ष पनि हो हामीले चाहिँ समस्यापूर्तिबाट कविता लेख्न आरम्भ गरियो भने जुनसुकै छन्दमा पनि सकिन्छ मैले चाहिँ यहाँ भुजङ्ग प्रयातको मात्रै उदाहरण किन दिएको भने मैले अघिल्लो कक्षामा भुजङ्ग प्रयात पढाएको छु यो समस्यापूर्तिका अनुसार केही श्लोकहरू रचना गर्नुभयो भने त्यसपछि चाहिँ फेरि अर्को छन्दमा पनि समस्यापूर्ति गर्न सकिन्छ र साधारणतया समस्यापूर्तिको मैले जानकारी दिएँ एकदम प्र्याक्टिकल रूपमा सिद्धान्ततिर म अहिले गइनँ समस्यापूर्तिका बारेमा किताबै लेखिएका छन् समस्यापूर्ति के हो समस्यापूर्ति कहिलेबाट कसले गर्ने किन गर्ने कस्तो खालको पादान्तको मध्यको आदिको त्यहाँतिर हामीलाई जानु छैन अहिलेलाई चाहिँ आजको कक्षा यहीँ सकेको छ धन्यवाद।